गाइस आज उकालो आएको होइन अमिलेको अमिलेको है छोच्चाको होइन बाटो त यही परै है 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 यस्तो ठाडै छ अगाडिको अहिले बाइक सुई सुई उठ्ला अहिले फेरि ल ल ल ल ल यो घुम्ट्यो कि के हो यार हेर मागेको छ बाइक त यार साढे उठ्ला अगाडिको केटा तल गाउँ पनि बवाल छ हेर्नु ए भरे बलले फोलेर नै पहिरोको हो धेरै ए गाउँ चाहिँ बवालदेखि चाहिँ यहाँ तल यतै कता दुईटाबाट खिचेको फोटो के त्यो यहाँ नेपाली प्रो राइडर हो नि कहाँको देऊ चोरो हेरी त्यो माथिको टा बाट जाने त्यो ठाडो ए बोरै यहाँदेखि बवाल देखिन्छ ल यहीँदेखि खिचेको फोटो हो क्या त्यो यार ल गाउँघरको बाटो यस्तै हो होइन खतरा हुन्छ डेन्जर हुन्छ खतरा डेन्जर एउटै होइन हल्का थोक पनि हाल्नु पऱ्यो नि खतर निन्दिने बाटो आँदै आएको छ खतरलाई लिएर हिँड्ने पनि ऊ मान्छे हिँडेर चाहिँ पारीबाट हैछ आउने झरो लायो यार पुरानो बाटो मान्छेहरू पुरानो बाटो यता रहेछ तर पुरानो बाटो त ठाडै रहेछ यार ठाडै होइन पुरानो बाटो बिग्रेको भयो धेरै बिग्रेको ल यहाँ फेरि यति मात्र किन ढलाइ गऱ्यो होला नि मूल फुट्यो अरू चाहिँ है है तर यस्तो बाटोमा त डट बाइक हुनुपर्छ है म यो पनि डटभन्दा कम छैन भिडियो उठाउन आयो भने चाहिँ यो ठाउँमा यहाँ तल हेर्दाखेरि यस्तो डर लाग्छ यार गाउँ चाहिँ रमाइलो देखिन्छ यहाँदेखि यार त्यो पारीको बाटो आएको यार धन्न गोर्खाली छ र नेपालमा चलाउँछ यो बाटोमा सही त हो नि यस्तो छ यार लगाउँछु बवालले हिँड्ने त्यो चाहिँ छोचुवा गाउँ है छोचुवा हाम्रो ल त्यो हात छोडेर एकातिर
See you later after the video. I'm going to see you in the video. I'm going to see you in the video. I'm going to see you in the video.